पुष्कर लेके आउँदा तपाईँको अघि नै ल ओके सँगसँग हे परखाइमै गयो नि यो छोला सायद बा भेट हुँदैन होला आउँछ आउँदैन हो भाना निर्माया आउँछु आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ हजुर यो सिर्जना नेपाली सङ्गीत क्षेत्रका लागि एउटा कालझै सिर्जना कसैले पनि भुल्न सक्दैन यो सिर्जना र त विश्वले चिन्न खोज्यो यो सिर्जनालाई सायद पुष्कर शर्मा विश्व सामु उभिनु भयो अहिले त्यही भनौँ अब सबैले त्यसरी स्विकाएपछि जस मेरो गीत त्यहाँबाट चेपाङले एउटा गाउँमा घाँस काटिरहँदा कोखमा एउटा सानो दुधी बालक समातेर गाएको गीत रहेछ चेपाङ जातिलाई म समर्पण गर्न चाहन्छु सम्झिन चाहन्छु जस मेरो फ्यानहरू त्यहाँसम्म पनि हुनुहुन्छ भन्ने फिल गरेँ जस म धेरै खुसी छु तपाईँको फ्यान 3 करोड नेपालीमा लगभग अहिले 2 करोड बालबालिका छन् भने छैनन् होला त्यो बालबालिकाले सुन्न पाउनु भएको छैन भने नत्र तपाईँका फ्यान सबै बस्ती बस्ती परदेश स्वदेश सबैतिर हुनुहुन्छ र त पुष्कर शर्मा धन्यवाद अलिकति रमाइलो गरौँ तर कमलजी प्लिज अब चाहिँ यो अति भयो है मैले रुचाइनँ यो यो इन्टरभ्यूमा हामीलाई टाइम पनि छैन तपाईँ जति बेला पछि लाएर इन्टरभ्यू भन्नुहुन्छ होइन अब यो मौका छोप्दै छोप्दै यहाँसम्म आइपुग्नु हो त्यो तपाईँको एउटा पटक्कै राम्रो लागेन कि बानी होइन यो इन्टरभ्यू भाइ त बन्द र प्लिज क्यामरा बन्द र किन र होइन यो राम्रो होइन नि तपाईँले यो इन्टरभ्यू भइसक्यो त मैले तपाईँलाई अघिदेखि टाइम पुगिसक्यो भनिरहेको छु होइन कति बेला भन्नुभएर होइन त्यो तपाईँले हुन्छ नि मेरो सुटिङ भइरहेको छ यार कमसेकम एउटा तरिका त हो नि तपाईँले एउटा उयो औँला दिँदा डुडेल्ने जस्तो कुरा गर्नुहुन्छ कि यो मलाई मजा लागेन प्लिज तपाईँ यो हटाउनुहोस् त खिचौँ न खिचौँ अलि रमाइलो भयो कि क्या हो दर्शकले हेर्दै गर्दाखेरि रिसायो कि भन्ने लाग्यो होला तपाईँले एउटा मजाक गरौँ रमाइलो गरौँ भन्नुभयो त्यही रमाइलो गरिदिएँ मैले है मलाई चाहिँ साँच्चै मलाई एकदम राम्रो भएको छ तपाईँको मेरो केमिस्ट्री पनि राम्रो हुन्छ अहिलेसम्म एकदम राम्रो भएको छ एउटा कुरा तपाईँहरूलाई प्रायः फेसबुकतिर पनि कमेन्टतिर पनि पहिला युट्युबमा पनि मैले धेरै देख्थेँ कि सारिका र पुष्कर शर्मा चाहिँ प्रेमी प्रेमिका होइन तपाईँले पनि हेर्नु भएको छ यो कमेन्टहरू होइन यसलाई अन्यथा पनि नलिउँ अनि सारिका र पुष्कर शर्माको जोडी सुहायो नाइस जोडी नाइस कपाल यस्तो खालका धेरै कमेन्टहरू आउँथ्यो होइन पुष्कर शर्माका धेरै गीतहरूमा कहिलेकाहीँ तपाईँलाई त्यो आरोप आउँदाखेरि दुःख लाग्छ होइन त्यो चाहिँ आरोप भन्दा पनि अब कसैले शङ्का गर्न पाउनु त्यो अधिकार पनि रह्यो रियल हो कि होइन त्यसो रियल त होइन किन होइन भन्ने कुरा लगभग 60 सेकेन्ड अगाडि 1 मिनट अगाडि सारिका जो बहिनीले भनिसक्नुभयो कि पुष्कर दाईको गीतहरू भने दाई भनेर सुनेपछि त्यहाँनिर बोयफ्रेन्डको त कुरै आएन र एउटा कुरो के चाहिँ हो भने सधैँ एउटै आर्टिस्टसँग प्ले भइरहँदा मान्छेले शङ्का गर्नु त्यो वास्तविकता हो त्यसलाई चाहिँ हामीले शङ्का गरेँ हामीलाई यसो भने भनेर आलोचित तरिकाले हेर्नु हुँदैन कहिलेकाहीँ चाहिँ आफूलाई मन परेको आर्टिस्टसँग सधैँ खेलिरहनु मन लाग्छ र खेलाइरहनु मन लाग्छ त्यो एउटा पाटो हो र पछिल्लो समयमा एकदमै बहुचर्चित मोडलको रूपमा सारिकाजी देख्नुहुन्छ सारिका बहिनी देख्नु भएको छ जसले गर्दा मैले उहाँको अभिनयलाई लिएको हुँ यानि कि मेरो व्यक्तिगत रूपमा मलाई सारिका मनपर्छ उहाँ मेरो गर्लफ्रेन्ड हो भनेर खेलाइरहेको चाहिँ होइन उहाँको आर्ट एउटा आर्ट जो